प्रभुको प्रियजनहरूलाई बाइबल टेली परिवारबाट सबैलाई जय मसीह भन्न चाहन्छौ र आजको विषयवस्तु परेको छ मण्डली एक्लेसिया या चर्च पनि भन्न सक्नुहुन्छ। छोटकरीमा मण्डली भनेको मुख्य अर्थ के हो? ख्रीष्टमा संयुक्त भएका विश्वासीहरू। मण्डलीको अर्थ दुई किसिमले पनि बुझ्न सकिन्छ। पहिलो, मण्डली चाहिँ कुनै एक ठाउँमा विश्वासीहरूको एउटा स्थानीय संगति वा मण्डली हो। दोस्रो, मण्डली क्रिश्चियनहरूको विश्वव्यापी अदृश्य आत्मिक संगति पनि हो। नयाँ करारमा मण्डलीका यी दुई अर्थ प्रयोग गरिएका छन्। जस्तै कुनै एक पदमा कुन चाहिँ अर्थ लाउनु पर्छ भन्ने त्यही पदको प्रसङ्गबाट थाहा हुन्छ। मण्डली चाहिँ स्थानीय मण्डली या विश्वव्यापी मण्डली दुवै हुन्। येशु ख्रीष्टको शरीर हो, एक कोरन्थी 12:27-28 तपाईँले र एफिसी 4:11-12 तपाईँले पाउन सक्नुहुन्छ। यसै कारण जुनसुकै मण्डलीका सदस्यहरू पनि ख्रीष्टको शरीरका अङ्गहरू हुन्। एफिसी 5:30 भन्दछ, मण्डलीको शरीर चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। एफिसी 5:23 र कलासी 1:18 लेखिएको पनि छ, मण्डली परमेश्वरको घराना हो। त्यो एउटा जिउँदो घर हो जसमा विश्वासीहरू ढुङ्गा जस्तै एकसाथ जोडिएर राखिएका छन् र जसको मुख्य कुनै ढुङ्गो ख्रीष्ट हुनुहुन्छ। एफिसी 2:20-22 तपाईँले यो पदहरू पाउन पनि सक्नुहुन्छ। पत्रुसले लेखेका छन् कि मण्डली एउटा आत्मिक घर हो जो जीवित पत्थरहरूले जस्तै विश्वासीहरूले निर्माण भएको छ। 1 पत्रुस 2:5 भन्दछ, मण्डलीको मुख्य काम र उद्देश्य चाहिँ ख्रीष्टको गवाही दिनु हो अथवा यस संसारमा ज्योति चम्काउनु हो। हुन त परमेश्वरको आराधना गर्नका निम्ति र विश्वासीहरूलाई सिक्याउन, सुधार्न र परिपक्व बनाउनका निम्ति पनि मण्डलीको आवश्यक छ। तर मण्डलीको सबैभन्दा मुख्य काम चाहिँ संसारलाई हात पारेर मानिसहरूलाई येशु ख्रीष्ट कहाँ ल्याउनु नै हो। यो चाहिँ मण्डलीको प्रथम उद्देश्य हो। ख्रीष्टको मण्डली यस संसारमा भएका सबै थोक मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने आज मण्डलीद्वारा परमेश्वर आफ्ना अनन्त उद्देश्य पूरा गर्नलाई यस संसारमा जिउनुहुन्छ र काम गर्दै हुनुहुन्छ। एफिसी 3:10-11 भन्दछ, यसैले आफ्नो मण्डलीकालाई प्रेम गरौँ र आफ्नो मण्डलीका हरेक उद्देश्यलाई पूरा गरौँ जसरी परमेश्वरको तपाईँले पनि उद्देश्यहरू पूरा गर्नुहोस् भन्दै जय मसीह परिवार बाइबल डेली परिवारबाट तपाईँहरूलाई जय मसीह भन्न चाहन्छौँ। आमेन। सबै कुराको निम्ति फेरि पनि हाम्रो पेजहरू तपाईँले लाइक गर्नुहोस् होला, सेयर गर्नुहोस् होला र यसरी नै अरू भिडियो र यसरी नै अरू अडियोहरू तपाईँसित हामी जोडिने रहनेछौँ। धन्यवाद।